एउटा उदाहरणबाट म तपाईँहरूलाई वचन सुरु गर्छु. जस्तै गोल खेल्छौँ, भलिबल खेल्छौँ नि हामी, कति हाम्रो टिमहरू पनि छ यहाँनिर, नानीहरू छ, भाइ बहिनीहरू. आज खेल्छ उनीहरू, आज उनीहरू भलिबल खेल्छ अनि फुटबल पनि खेल्छ. अनि त्यो खेलिरहेको समयमा चाहिँ यहाँ तपाईँहरू दुई, उनीहरू पनि दुई टिम हुन्छ नि त, एउटै टिम त खेल्दैन त्यहाँनिर, त्यो खेलै हुँदैन, दुईवटा टिम हुन्छ. आज हामी सबैलाई थाहा छ, अनि यहाँ पनि हामी दुई पङ्क्ति भएर बसेको छौँ. आज भलिबल फुटबल पनि दुईवटै दुईपट्टि नै हुन्छ. आज त्यसरी नै आज दुईवटा टिममा चाहिँ भलिबल फुटबल जे पनि खेल्दै रहेछ एक ठाउँ. अनि त्यो खेल्ने क्रममा चाहिँ आज त्यो दर्शकहरू चाहिँ सिद्धियो, अब खेल सिद्धियो, अनि उनीहरू अब भना भैरी हुन्छ नि त. अब तपाईँ म पनि त्यहाँ गएर हेर्छौँ भने भना भैरी हुन्छ. कस्तो हुन्छ भने तपाईँलाई आज कस्तो लाग्यो यो टिमको खेल भनेर सोद्धाखेरि आज केही न केही त भन्छौँ नि त. त्यस्तै नै आज त्यहाँ पनि त्यस्तै भएछ. आज तपाईँहरू यहाँ गोलको टिम आज खेलिरहेको थियो, अनि यहाँनिर कस्तो लाग्यो तपाईँलाई आजको यो खेल चाहिँ भनेर सोधासोध गरेछ अरे नि एकजनाले चाहिँ भनेछ. मलाई त कस्तो लाग्नु, मलाई त कस्तो माया लाग्यो भने अरे एक पर्टिकुलरली. अनि किन भन्दा त्यो एउटा गोलको लागि उनीहरू कस्तो लडाइँ परिरहेको थियो बिचराहरू. कोही लडिरहेको थियो, कोही चोट परिरहेको थियो, कोही हात खुट्टा भाँचिरहेको थियो र पनि उठेर उनीहरू खेलिरहेको थियो. मलाई कस्तो माया लाग्यो अब. अनि माया लाग्यो अब के गर्नुहुन्छ त भन्दा यिनीहरू सबै एउटा गोलमा लाप्पा खेलिरहेछ जस्तो लाग्यो. म त लडाइँ परिरहेछ सबैलाई, म कतिजना छ एउटा एउटा गोल किनेर दिन्छु भनेछ अरे क्या त्यो हेर्ने मान्छेले चाहिँ. अनि मलाई साह्रो माया लाग्यो, म एउटा एउटा गोल किनेर दिनु पऱ्यो या कतिजना छ गर्नुहोस् भने अरे. अनि आज यसबाट चाहिँ मैले के भन्नु खोजेको भने त्यो एउटा गोलको लागि यिनीहरू लडाइँ परिरहेको छ भने म यिनीहरूलाई एउटा एउटा गोल किनेर दिन्छु भने त्यो हेर्ने व्यक्तिलाई त्यस्तो माया लागेछ क्या. आज तिनीहरू त्यो लडाइँ परे जस्तो लागेको छ उनी उसलाई चाहिँ, अनि त्यसरी म दिन्छु भनेछ. मैले यसबाट भन्नु खोजेको चाहिँ आज त्यो एउटा भलिबल फुटबल संसार शारीरिकको त्यो खेलमा त त्यस्तो हुन्छ, अनि आज यहाँ तपाईँ र म त एउटा आत्मिक र आज के शारीरिक लडाइँमा छौँ तपाईँ र म. मैले भन्नु खोजेको यसबाट चाहिँ, अनि तपाईँ र म आत्मिक शारीरिक लडाइँमा छौँ र त त्यो लडाइँलाई आज त्यो सबैलाई पन्छाएर आजको दिन कति काम थियो तपाईँ र मेरो होइन, त्यो सबै कुरालाई तपाईँ र मैले पन्छाएर त्यसलाई जितेर चाहिँ आज त्यो भलिबलमा कसरी लडाइँ पर्छ आज त्यस त्यो सबै जितेर आज उनीहरू सफल हुन्छन् त्यसरी नै तपाईँ र म चाहिँ एउटा सफल व्यक्तिहरू भन्नु खोजेको. अनि त्यसलाई जितेर चाहिँ त्यो सब सबै कुरालाई जितेर तपाईँ र म यहाँ छौँ है. आज तपाईँ र म सफल व्यक्तिहरू यसबाट चाहिँ मैले तपाईँलाई यसरी भन्नु खोजेको. अनि आज त्यो हेर्ने व्यक्तिले चाहिँ त्यस्तो माया लागेर चाहिँ म एउटा एउटा गोल दिन्छु भनेपछि तपाईँहरूलाई यस्तो उत्साह भएको छैन हामी यहाँको नि प्रभु यीशुले राख्नु भएको छ भन्ने मलाई त लागिरहेको छ है. आज मलाई त्यस्तो लागिरहेको छ. अनि त्यसरी चाहिँ तपाईँ र मलाई एउटा एउटा इनाम दिनुभएको छ. अनि आज तपाईँ र म चाहिँ यहाँनिर युद्ध भूमिको आज लडाइँमा छु. आज यो युद्धमा चाहिँ छु, यो भूमिमा चाहिँ तपाईँ र म आत्मिक र शारीरिक लडाइँमा मैले भन्नु खोजेको चाहिँ यसबाट. अनि आज तपाईँहरूको माझमा म जति बोल्नु सक्छु म त्यति नै बोल्नेछु, किनभने म पनि एउटा लडाइँबाट निस्केर आएको है. पाँच दिन काम गर्छु अनि छुट्याएर आज मामसाम नपकाइकन, त्यो पनि एउटा युद्धै हो, सबै छुट्याएर म यहाँ तपाईँहरूको माझमा आज सरिता बहिनीसँग गफ पनि गाउँ गर्नु पाएको छुइनँ. अनि त्यो सबै कुरालाई पन्छाएर चाहिँ आज म यहाँ खडा छु. आज किनभनेदेखि यो एउटा शारीरिक लडाइँ हो है तपाईँ र मेरो, आज शारीरिक लडाइँ हो. अनि त्यसलाई जितेर म यहाँ आएको छु तपाईँहरूको माझमा यो वचनलाई बोल्नको निम्ति. आमेन. जति बोल्छु त्यति नै बोल्छु, तर यो वचन चाहिँ सबैको लागि, मेरो लागि पनि हो. आमेन. अनि वचन चाहिँ म कहाँबाट सुरु गर्छु भने मत्तीबाट, म यो पत्रुसको उयोबाट म बोल्नेछु. तपाईँहरूले मत्ती 14 हेर्न सक्नुहुनेछ. बतास जोडले चलेको देखेर ती डराए र जब डुब्नै लागे तब तिनी चिच्याएर भने हे प्रभु मलाई बचाउनुहोस्. तब यीशुले झट्टै हात पसारेर तिनीलाई समातिहाल्नुभयो भन्दछ यहाँनिर. आज यो बतास भनेको चाहिँ आज तपाईँ र मैले यस्तै हाम्रो जीवनको हिँडाइ बसाइमा नै पर्दछ. यो पत्रुस पनि त एउटा मान्छे हो. आज उसको जीवनमा पनि आज यस्तै उत्तप चढावहरू आएको कुराहरू, आज हुरी बतासहरू आएको कुराहरू यहाँ हामी पाउँदछौँ. अनि त्यहाँ चाहिँ यीशु प्रभुले के भने त
झट्ट हात पसारेर उसलाई चाहिँ निकालिहालेको कुराहरू तपाईँ र मैले यहाँ पाउँदछौँ। अनि आज चिच्यायो, उसको जीवनमा त्यस्तो बतासहरू आउँदाखेरि पनि उसले चाहिँ कुनैलाई पुकारेन, प्रभु यीशुलाई नै पुकारेर उसले चाहिँ प्रभु यीशु मलाई बचाउनुहोस् भन्दा उहाँले झट्टै हात पसारेर भन्ने कुराहरू तपाईँ र म यहाँनिर पाउँदछु। आज यसबाट चाहिँ के भन्छु भने आज कति प्राय चाहिँ हामीलाई साह्रो गाह्रो पर्दाखेरि नि आज मानिसहरूले हेर्ने गर्दछ, तर प्रभु यीशुले कहिले पनि हेर्नुहुन्न। यो भन्दा भन्दै एउटा याद आयो मलाई, एक ठाउँ साली भेना रहेछ अरे, मितिनी मित्र मितिनी हिँड्दै गर्दाखेरि के भएछ भने आज सा मितिनी चाहिँ अब चिप्लेर लडेछ अरे भनौँ न, लडेपछि चाहिँ अब ला लडे भनेर मितले त मितिनीलाई हेरिबसेछ अरे क्या, उठाउनु जाऊ भने छुनु हुँदैन भन्छ नि त मितिनीलाई त छुनु हुँदैन आज भन्छ, अनि उसले चाहिँ हेरिबसेछ अरे। अनि मितिनीको पालो के भनेछ अरे, लडे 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 त के भयो म उठ्छु भनेछ अरे क्या, आज ऊ लडेको लडेको भएन। आज संसारको चाहिँ यस्तै हो, उठाउनु हुँदैन, छुनु हुँदैन, सहयोग गर्नु हुँदैन, त्यस्तो खालको कति मानिसहरूको त्यस्तो कठोर हृदय हुन्छ। तर परम प्रभुले चाहिँ के गर्नुभयो, उहाँको हात दिनुभयो अनि साथ दिनुभयो अनि उठ्ने प्रयास चाहिँ गर्नुपर्छ है तपाईँ र मैले यो लडाइँमा चाहिँ। आज लडेको लडेको चाहिँ हुनु भएन अनि उठ्ने प्रयास चाहिँ गर्नुपर्छ तपाईँ र म चाहिँ, त्यसरी नै उठ्ने प्रयास चाहिँ गर्नुपर्छ। अनि प्रभु यीशुले चाहिँ तपाईँ र मलाई उठाउनै चाहनुहुन्छ, हालेलुया। अनि आज यसो भन्दा अर्कोलाई म हेर्नेछु, अनि प्रभु यीशुले चाहिँ तपाईँ र प्रभु यीशु चाहिँ नि तपाईँ र मेरो पक्षमा हुनुहुन्छ जहिले पनि, अनि तपाईँ र म चाहिँ निराश कहिल्यै पनि हुनुहुँदैन। आज यस्तै जीवन जिउने क्रममा हुरी बतास आउँछ, आज के आउँछ आउँछ नि तपाईँ र मेरो जीवनमा, आज मेरो जीवनमा नै आएको छ। अनि यर्मियालाई आज हामी हेर्नेछौँ, यर्मिया 29:11 भने तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ के भनेको छ, त्यस किनभने जुन योजना मैले तिमीहरूलाई तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन। आज वचनले मजाले भन्दछ, आज शैतानलाई पुरा थाहा छ है यिनीहरूको जीवनमा चाहिँ प्रभु यीशुले उन्नति आशिष राखिदिनु भएको छ, अनि त्यो चोर्नुको लागि चाहिँ शैतानले चाहिँ आज दाउ छोपिरहेको हुन्छ। अनि वचनले भन्छ आज चोर चाहिँ चोर्न र नाश पर्न आउँछ भन्दछ, आज प्रभु यीशु चाहिँ जीवन दिन आउँछु आउनु भएको छ भनेर वचनले भन्दछ। अनि आज यहाँनिर भनिरहेछ तिमीहरूलाई म जीवन दिन चाहिँ आएको छु, परमप्रभु चाहिँ भन्नुहुन्छ जीवन दिन, अनि तपाईँ र मेरो चाहिँ भविष्य चाहिँ उहाँमा छ, आज तपाईँ र मेरो जीवनमा उहाँको योजना छ, अनि उहाँले चाहिँ तपाईँ र मलाई भविष्य अनि आशा दिनु आएको छ आउनु भएको छ। अनि यो वचनले भनिरहेको छ तपाईँ र मलाई आज भविष्य र आज जीवन चाहिँ उहाँमा छ, अनि आशा चाहिँ उहाँमा गर्नुपर्छ, अनि उहाँको योजना तपाईँ मेरो जीवनमा महान छ अनि ठुलो छ। आज तपाईँ र मैले जस्तै त्यो हुरी बतास तुफान आए तापनि आज यो वचनलाई हामी सम्झना गर्छौँ अनि यो वचन आधारित जिउँछौँ भने चाहिँ तपाईँ र म सफल हुन सक्छौँ है यो युद्धमा, यो लडाइँमा चाहिँ। आज मैले भन्नु खोजेको आज यस्तै यो भन्दा भन्दा मेरो जीवनमा मेरो एउटा याद आयो, हिजो अस्ति एक्रोन जाँदाको मैले त त्यहाँको वचन बोल्नु पर्यो भनेर सोचिरहेको थिएँ, त्यो दिनसम्म मैले वचन प्रिपेयर गरेकै थिइनँ, अनि बोल्नु उहाँ के बोल्नुहुन्छ त्यही आशिष ल्याएर म बाँड्छु भन्ने मेरो सोच थियो, तर भएन, मलाई अर्कै वचन दिनुभयो अनि मैले यही वचन लिएर आएको छु। अनि जाने दिन एकजना मेरो साथी भनौँ अथवा उहाँको मेरो उहाँ क्याम्पमा मेरो आमा लिडर पनि हुनुहुन्छ उहाँ, अनि उहाँ आउनुभयो मेरो घरमा, अनि आउनुभयो, जानु तर्खर छ सर त बहिनी फोन गरिरहनु भएको थियो, दिदी दिदी आउनु टाइम भयो भन्दै थियो। अनि उहाँले चाहिँ मेरो श्रीमानले चाहिँ के भन्नुभयो भने ओ छिटो छिटो के रेडी बनायो, चप्पल जुत्ता के छ, लुगा के छ, भेटीहरू के कसो छ भन्दै भेटी निकालेर दिनुभयो, अनि लुगा जुत्ता के छ भनेर भन्नु सोध्नुभयो। अनि मेरो साथी त आमा लिडर हो मेरो पहिलेको, उहाँलाई उहाँ पछ्याएर चाहिँ म पनि यतिको भएको हो भन्नुपर्छ, उहाँले धेरै मलाई प्रभुमा डोर्याउनु भएको, अनि मेरो जीवनको कथाहरू मलाई सबै थाहा छ, धेर थोर छिमेकी एउटै थालमा माम खाने हो। अनि त्यहाँदेखि त्यसो भनिरहनु भएको थियो मेरो श्रीमानले, उहाँ त जुरुक्कै उठेर माथि दिदी रेस्टरुम कहाँ छ भने, अनि माथि छ भने, अनि माथि जानुभयो, अनि एकछिनमा झर्नुभयो, अनि आँखाभरि आँसु पारेर झर्नु भएछ तल। अनि दिदी तपाईँलाई कस्तो लागेन भन्यो, हिँड्ने हतार छ, अनि अँ किन भनेको,
Wow, daju, mala costo, khushi lago, tapera dekhera. Yo aansu chai khushi ko aansu ho didi. Khushi ko aansu bhanera aankha bhari aansu parirahnu bhayo gaadi ma janda pani ani kina bhaneko daju lai dekhera tapailai dekhera mala dherai khushi lagyo bhane ani kina bhane sodheko tapai kasto bhagera lukera maam pani nakhai nakhai bhokai tirkhai sewakai janu hunthyo luga pani ulto laera kyo aatera ni eta esto ta mero ta eta pichhadi bhara janthe ani tesari ma luga laera janthe hatarera ani restroom ma posera esto luga maile phereko ghatna har pani cha hatarera ani eti bhanda tapai le bujhnu huncha hai sabai ta maile bataunu pardaina ani testo hatar butta pani pichhadi bhako luga har laera kutthe aaja testo hatas thyo ani aaja यो कथाहरु भन्नु थाले दिन पनि जान्छ यहाँ कति के हुन्छ हुन्छ समय छैन अनि त्यस्तो परिस्थिति मलाई थाहा थियो अनि उहाँ चाहिँ रुनु हुँदै थियो आँखा भरि आँसु पारेर वाउ दाजु प्रभुलाई धन्यवाद त्यस्तो हुनु भएछ तपाईहरु आज दाजुलाई देखेर म खुसी लाग्यो भनेर भनिरहनु भएको थियो अनि प्रभुलाई महिमा होस् भन्दै भनिरहनु भएको थियो अनि म पनि तपाईलाई कस्तै लागेन भन्दै थियो जस्तो लाग्छ यहाँ छ नि मितिको गोरु यहाँ मन भित्रै छ भने जस्तै भन्दै हो अनि त्यस्तो कुराहरु गर्यौं आज कति कुरा उहाँलाई थाहा छ कि एउटै छिमेकी हो एउटै आँगन हो अनि त्यति कस्तो समस्या थियो भन्ने त त्यही त मितिको गोरु यही छ भने जस्तै हो अनि त्यस्तो समस्याको बावजुद भएर चाहिँ म आज यो ठाउँमा छु है अनि आज परमप्रभु चाहिँ यति महान हुनुहुन्छ यति महान हुन्छ उहाँ चाहिँ चट्टानको मह भन्दा मिठो हुनुहुन्छ अनि आज उहाँको श्रीमान पनि आउनुहुन्थ्यो मेरो घरमा अनि उहाँलाई सुसमाचार सुनाउनु हुन्थ्यो दाजु यस्तो त्यस्तो भनेर अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो खाए सर कि लाए सर मरेपछि लम्पसार स्वर्ग यहाँ यो नरक यहाँ यो भनेर भन्दा कसरी भन्दा राम्रो गाडीमा यहाँ चढेको छ राम्रो घरमा यहाँ छ हामी बाँसको घरमा बसेको छौँ सबै यहाँ यो भनेर चाहिँ त्यसरी भनेर एक शब्द बोल्नु दिनु हुँदैन थियो त्यति बोलिसक्दाखेरि उहाँले कतिवटा बोल्नुहुन्थ्यो यहाँ भने त बा ओ के जातिको एसिस्टेन्ट पनि हुनुहुन्थ्यो नि यहाँको प्रेसिडेन्टको आज किनभने उहाँ सेक्रेटरी पनि गर्नुभएको उहाँ प्रतिनिधि पनि गर्नुभएको उहाँ कस्तो मान्छेलाई चाहिँ राख्छ प्रतिनिधि सेक्रेटरी भन्ने कुरा त तपाईँहरूलाई पनि थाहा होला उहाँ अनि आज त्यस्तो मान्छेलाई प्रभु येशूको कब्जामा अनि प्रभु येशूको हातमा वचनमा त्यसरी पग्लिँदो रहेछ समस्याहरू नि अनि आज त्यसरी चाहिँ उहाँले भन्नुहुँदै थियो मलाई अनि मेरो जीवनको लडाइँहरू चाहिँ मैले जितेको छु अनि आज म यहाँ तपाईँहरूको माझमा खडा छु मैले भन्नु खोजेको यहाँबाट चाहिँ आज प्रभु यीशु चाहिँ यति महान हुनुहुन्छ अनि आज तपाईँ र मलाई नि त्यही त यहाँ आउनुलाई हामी कति टाइमहरू मिलाउनुपर्छ कति समयहरू मिलाउनुपर्छ यो एउटा युद्ध भूमिमा छौँ तपाईँ र म अनि आत्मिक र शरीर म शरीरको लडान्तमा मात्रै होइन मेरो आत्मिक जीवनको लडाइँमा पनि म त्यतिखेर थिएँ अनि म पास भए त्यति ए हुरी आए बतास आए मलाई यस्तो भयो त्यस्तो भयो भनेर भन्नु भने त बा म कहाँ पुग्थेँ उहाँ कहाँ मेरो परिवार कहाँ हुन्थ्यो हुन्थ्यो नि म त्यो हुरी बतासले त्यसरी उडाएर लान्थ्यो होला तर म स्थिर त्यो समस्याहरूलाई चाहिँ नि मैले खुट्टा मुनि कुल्चेँ क्या मैले त्यो सोचेँ प्रभु यीशु चाहिँ मेरो पक्षमा हुनुहुन्छ है भन्ने मैले सोच गरेर चाहिँ आज यो ठाउँमा छु आज आ यस्तो आयो त्यस्तो आयो भनेर मैले सोच्नु भने त अब एउटा के गीत छ नि धोका दियो तिमीले कलेजीमा घाउ लाग्यो के भन्छ नि अन्य जाति त हुन्थ्यो होला त्यस्तै गाउँथ्यो होला नि त त्यस्तै गाउँदै अनि श्रीमान पनि एकतिर यो छातीको देब्रे पाटोमा भन्ने एउटा गाउँछ नि खोइ के भयो यो छातीको देब्रे पाटोमा भनेर एउटा गाउँछ नि ठिकै बाइबल पढेरै गीत बनाएको थियो है क्या हो यस्तै पाटोमै हुन्छ नि त श्रीमतीहरू त होइन यहीँबाट त निकालेर बनाउनु भएको नि त प्रभु यीशुले हावालाई अनि आज त्यो निकालेपछि त त्यसो भन्दै हिँड्नु त हो नि त पर भएपछि त अब नभएपछि खाली भएपछि त दुख्छ अनि मैले भन्नु खोजेको श्रीमतीहरू चाहिँ आफ्नै शरीर हो है आज तपाईँ र मैले चाहिँ माया गर्नुपर्छ आफ्नो शरीर निकालेर फ्याँक्यो भने त अर्कोलाई हामी त दुखेर बिजाएर त्यही भएर घरमा अशान्ति हुन्छ अनि त्यहाँबाट चाहिँ आज त्यही हो अशान्ति अनि त्यस्तै गाउँदै हिँड्थ्यो होला अन्य जाति हुन्थ्यो के हुन्थ्यो अनि त्यही गाउँदै हिँड्नु त्यहाँदेखि उपाय त केही त थिएन त खाएसर कि लाएसर मरेपछि लम्पसर भनेको चाहिँ त्यही हो अनि आज त्यस्तोबाट चाहिँ प्रभु यीशुले निकाल्नु भयो स्थिर रहनु सिकाउनु भयो अनि आज जब हामी स्थिर रहन्छौँ त्यो समस्यालाई जित्छौँ नि तपाईँ र
mama te bize unde na vai, azi mera amali ram khushi unu vai rathio, azi mero family khushi, azi esto ununte esto ununte ma, koi bonera sahde sai na Bible ta mero te mai chodio, Bible sai bolte sai na tax bar nu janti vai, mi sapai poco parerce nicalnu vai rathio, vai ra kota lanu vai la pani porna are provisu, na bitne thama rahnu launu se vane ko, koso koso gumar ale ar sosura ko table muni phiaki rahnu vai sa, sosura ale je surti hanunte ki, etro surti ko bata mai rathi muni bata parnu vai ra phiaki rahnu sa bolii bata khose, mero devar ko chora Paul lepo, bari tapai ko Bible sapai git ko kitap niya muni bata thupri rahsa ta kya garnu vai ko vande the, apu khoda khoda vai the vin dio balar khose beti na, ani bolii bata त्यसो भनेर अनि देखाए नि यसो समझेको प्रभु इसमा मेरो ससुरा नि आउनु भएको थिएन अहिले समझिन्दा आपाले नि यही वचन पढ्नु पर्छ म पनि यही पढ्नु पर्छ भनेर होला त्यहाँ लगेर राखदिनु भएको जस्तो लाग्छ त्यहाँ लगेर राखदिनु भएछ हो आज यही वचन बोकेर वचन प्रचार गर्नु हुँदा मलाई कति खुसी लाग्छ प्रभु येशूले नि त्यस्तो ठाउँ देखि निकाल्नु भएको छ किनभने त्यो धैर्यको फल है धैर्यको फल चाहिँ मिठो हुन्छ भन्छ नि आज मैले मात्रै खानु पाएको छुइनँ आज प्रभु येशू पनि खुसी मेरो सबै मेरो फ्यामिली खुसी मेरो आफ्ना आफन्त खुसी मेरो इष्टमित्र खुसी हुनुहुन्छ आज त्यो लडान्तामा चाहिँ म एक्लै खुसी भएन नि त विजय भएन नि त सबै नै विजय भएको छु मैले वचनद्वारा तपाईँहरूलाई आज भन्नु खोजेको चिने आज तपाईँहरू म सेवा सेवा भन्छौँ नि आज यसमा चाहिँ नि कति ठुलो आशिष लुकेको छ नि तपाईँले याद गर्नु भएको छ कि छैन कति ठुलो आशिष लुकेको छ आज तपाईँहरू मलाई नि यस्तो समस्याहरू आउँदा यस्तो हुँदाखेरि नि त्यतिकै प्रभु येशूले तपाईँहरू मलाई हेरिराख्नुहुन्न अनि त्यत्तिकै हामी यो लडाइँमा नि तपाईँहरू म यसरी समस्या आयो भनेर भन्छौँ तर त्यसमा के आशिष लुकेको हुन्छ अनि आज हामी अर्कोलाई हेर्नेछौँ ल राजालाई हेर्नेछौँ दोस्रो राजालाई म पढ्नेछु ल यहाँनिर के भनेको छ भने नि तपाईँहरू पढ्नु सक्नुहुन्छ त्यहाँनिर अगमभक्तहरूमध्ये एकजनाकी पत्नीले इलिसालाई हपारेर भनिन् तपाईँको दास मेरो पति मर्नुभयो थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो तर तब मेरो भाइ दुई भाइ छोराहरूलाई लगेर कमरा तुलाउने सहुकार आइरहेछ सल्लाहकार आइरहेछ एकजना विधवाको बारेमा आज हामी यहाँनिर पाउँदछौँ विधवा चाहिँ विधवा भनेको कस्तो हुन्छ आज उहाँको श्रीमान पनि बितेको थियो अनि आज उहाँको तेल मात्रै थियो भन्छ क्या उसको उहाँको घरमा चाहिँ एउटा भुडोल्कोमा तेल मात्रै थियो भन्छ यहाँ पढ्दै जानुभयो भने अनि आज त्यो तेल त्यो अगमवक्तालाई के सहयोग गरौँ भनेर त्यहाँनिर सोधिरहेको छ विधवालाई सोद्धाखेरि चाहिँ अनि उसले भनेको छ मेरो घरमा त केही छैन एउटा तेल मात्रै छ अनि त्यो दुईवटा छोराहरूलाई पनि आज लानु आँटिरहेको छ आज कसरी त्यो जस्तै त्यो विधवा त्यो तेल सकिएको थियो क्या उसको घरमा चाहिँ आज त्यो दुईवटा छोरालाई पनि साउले लानु आँटेको छ भनेर भन्दा तपाईँहरूले पढ्नु सक्नुहुन्छ उँदो अनि त्यो बुझ्दाखेरि चाहिँ के हो भने विधवा भने कस्तो बिचरा सानैमा नानीहरू सानो हुँदाखेरि बाबा बितेको थियो होला यो पढ्दै जाँदाखेरि अनि बितेर चाहिँ के भयो भन्दा त्यो एउटा विधवा आमालाई त्यो नानीहरू हुर्काउने दुईवटा छोरा हुर्काउनुलाई आज त्यो साउकै घरमा गएर आज उसले मागेको थियो होला सायद पैसा मागेको थियो होला अनि मागेर चाहिँ आज त्यो नानीहरूलाई हुर्काउने बढाउने काम गरेको थियो होला अलिक काम गर्ने हुनसक्ने भएपछि त्यो दुईवटा नानी दिए तैँले पैसा तिर्नु सक्दैनस् दे कामको लागि भनेर मागेको थियो होला सायद त्यहाँनिर त्यो साउले तर एकजना त्यहाँनिर चाहिँ प्रभु येशूको वचन चाहिँ त्यहाँनिर आज बोल्ने एकजना व्यक्तिलाई पठाउनु भएको छ अनि आज त्यहाँनिर चाहिँ के भएको छ तेलले भनेको छ अनि त्यो तेल चाहिँ आज त्यो तेल लाउने भुडुल्कोले भनेको छ अनि आज त्यो जति पनि छिमेकीहरूकोबाट ल्याएको त्यो भुडुल्कोमा चाहिँ तेल त्यो टोकरीमा तेल भनौँ एउटा भाँडामा तेल आज त्यहाँनिर के भएको छ भरिएको छ सबै भरिएको छ अनि आज भरिनु पनि कस्तो भनेदेखि आज पढ्दै गयौँ भनेदेखि त्यो तेल चाहिँ नि बेचेर त्यो नानीहरूलाई खुवाउने सामान खुवाउ त्यो ऋण तिर भनेको छ ऋण तिरेर पनि आज उब्रेर जीविका चलाउनेसम्म उब्रे त्यहाँनिर तेल छ है प्रिया तपाईँहरू मैले यहाँ बुझ्दै पढ्दै गयौँ भनेदेखि पढ्दै जानु भने तपाईँहरूले त्यस्तो पाउनुहुन्छ यहाँनिर यो घटना चाहिँ यो सत्य घटना है यो आज हेर्नु त विधवा कति रोइरहेको थियो होला एक्लै भएर आज समस्या थियो उसको जीव
जीवनमा प्रभु येशूले चाहिँ त्यो समस्यामा हेरिरहनु भएन. आज उहाँले चाहिँ एकजना व्यक्तिलाई पठाउनु भएर त्यो चाहिँ ऋण तिर्नेदेखि लिएर त्यो जीविका चलाउने सामान पनि आज त्यो तेल आज त्यहाँनिर आएको कुराहरू तपाईँ र म यो वचनमा हामी पाउँदछौँ. अनि आज तपाईँ र म जीवन जिउने क्रममा आज प्रभु बढ्दै जाने क्रममा तपाईँ मेरो जीवनमा धेरै समस्याहरू आउँदछ अनि त्यो समस्याहरूले चाहिँ तपाईँ र मलाई नसमातोस् किनभने परम प्रभु तपाईँ र मेरो पक्षमा हुनुहुन्छ. परम प्रभुले चाहिँ तपाईँ र मलाई प्रेम गर्नुहुन्छ. अघि हामीले गीत क्रोस पनि सुनिरहेको थियौँ नि आज प्रभु यीशु चाहिँ महान हुनुहुन्छ समस्याभन्दा महान हुनुहुन्छ. अनि आज तपाईँ र म त्यो युद्ध भूमिमा छौँ अनि जति पनि तपाईँ र मैले सङ्घर्ष गर्छौँ नि परम प्रभुले चाहिँ आज त्यो सङ्घर्षको चाहिँ एकाएको जीवनमा के राखिदिनु भएको छ के राखिदिनु भएको छ थाहा छैन है क्या हो इनाम राखिदिनु भएको छ है आज इनाम राखिदिनु भएको छ. अनि आज सबैलाई हेर्नुहुन्छ एक्लो छु म मेरो कोही छैन मेरो सहारा छैन तपाईँहरूले नसोच्नुहोस्. आज परम प्रभुले चाहिँ नि तपाईँ र मलाई नि उहाँको हात साथ आफ्नो शरीर पो दिनुभएको छ त उहाँले त तपाईँ र मलाई त्यसले एउटा सामरी स्त्री भन्ने छ तपाईँ र मैले पाउँदछु. मैले अघि यो भर्खर मात्रै एड गरेको वचन हो अनि यो सामरी स्त्री भन्ने म यो नपढ्नु नबोल्नु पऱ्यो भन्दै थिएँ कोही कोही परम प्रभुले मलाई यो सामरी स्त्रीको बारेमा नै जोड्नु लाउनु भयो नि एउटा सामरी स्त्री छ तपाईँ र मेरो जीवनमा नि आज यो युद्ध भूमिमा छौँ हामी तपाईँ मेरो जीवनमा धेरै कुराहरू हुन्छ प्रिय. आज तपाईँ र म आज विधवादेखि लिएर अपाङ्गदेखि लिएर आज शारीरिक आज हामी नसक्नेदेखि लिएर धेरै कुरा हुन्छ हामीलाई प्रभुको राज्यमा बढ्नु नदिने यो लडाइँहरूमा छौँ तपाईँ र म. अनि एउटा सामरीको सामरी स्त्रीको बारेमा पनि आज मैले यहाँ तपाईँहरूलाई यहाँ छैन माथि यौना चारको साथमा आज हामी पढ्न पाउँछौँ त्यहाँनिर. आज त्यहाँनिर चाहिँ के भनेको छ भने एउटा सामरी स्त्री चाहिँ आज कस्तो थियो ऊ पानी भर्नु जान्थ्यो एउटा याकुबको इनारमा जहिले पनि ऊ पानी भर्नु जान्थ्यो अनि आज ऊ चाहिँ जहिले जानुपर्ने त्यहाँनिर. अनि एक दिन परम प्रभु त्यहीँ बाटो भएर जानुपर्ने थियो र त्यहाँ भेट भयो अनि त्यहाँ भेट हुँदाखेरि अनि सामरी स्त्री सँग भेट हुँदाखेरि अनि सामरी स्त्रीलाई प्रभु यीशुले पानी माग्नु भएको छ अनि पानी माग्नुभयो अनि माग्दाखेरि सामरी स्त्रीले के भन्यो आज ऊ चाहिँ सामरी भएकोले गर्दाखेरि आज सामरीहरू चाहिँ साह्रै सानो जात भनेर आज त्यहाँनिर भनिएको कुराहरू छ. अनि आज युदीहरूलाई युदीहरूको हात सामरीहरूले चाहिँ छोको चाहिँ युदीहरूले खाँदैन भनेर तपाईँ कसरी खानुहुन्छ युदी भएर म सामरी स्त्रीको हातबाट पानी भन्दाखेरि आज परमप्रभुले आज तलतिर भन्नुभएको छ आज सामरी आज परमप्रभु परमेश्वरको प्रेम चाहिँ कस्तो छ भन्ने कुरा तिमीले बुझेको छैनौ भनेर आज त्यहाँनिर वचनले भन्दछ अनि तपाईँ र मैले त्यहाँनिर पाउन पढ्न सक्दछौँ. अनि एउटा सामरी स्त्री पानी भर्न त्यहाँ आइन् यीशुले त्यसलाई भन्नुभयो मलाई पानी देऊ देऊ उहाँको उहाँको चेलाहरू चाहिँ सहरमा एउटा खानेकुरा किन्नु गएको पाउँछौँ यहाँनिर. अनि तब सामरी स्त्रीले उहाँलाई भने तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट पानी पिउन योग्य योग्य अब सामरी भनेको सानो जात आज भनेर चाहिँ आज यहाँनिर उसले जनाइरहेको कुराहरू आज हामी पाउँदछौँ. परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने सर्व शक्तिशाली यो राम्रो मैले देखिनँ हौ मुक्तिदाता चिनेका भए चिने मुक्तिदाता भए भनेर चिनेको भए तिमीले उसलाई माग्ने थिएनौ र उसले माग्ने थियो र उसले तिमीलाई जिउँदो पानी दिनुहुन्थ्यो. अनि त्यो स्त्रीले चाहिँ चिनेको रहेनछ क्या प्रभु यीशुलाई चाहिँ आज. अनि यहाँ त्यो याकुब भन्दा पनि ठुलो हो तपाईँ भनेको छ मैले राम्रो उयो भएन अनि तलतिर पढ्दै जानु भयो भने चाहिँ याकुबलाई चाहिँ उसले ठुलो बनाएर आएर छ परम प्रभुलाई चाहिँ उसले चिनेको रहेनछ यहाँनिर बुझ्दाखेरि. अनि तलतिर उसले बुझेको छ प्रभु यीशुले त्यसो भनेपछि चाहिँ अनि तलतिर बुझेर चाहिँ अनि उसले चाहिँ के गरेको छ आज त्यो सबै उसको घैलाहरू फ्याँकेर चाहिँ आज ऊ चाहिँ प्रभु यीशुमान हुनुहुँदो रहेछ भनेर उसले सुसमाचार त्यो सामरीमा सुनाउनु गएर त्यहाँनिर के भएको छ आज विश्वास गरेको छ क्या त्यहाँको मानिसहरूले. तर ऊ चाहिँ एउटा
कस्तो थियो सामरी स्त्रीलाई चाहिँ पाँच जनासँग कति जनासँग बिहे गरेको छ त्यति उता पनि तिम्रो श्रीमान छ भनेर चाहिँ वर्णन गरेको कुराहरू छ अनि उसलाई चाहिँ गन्दैन थियो त्यहाँनिर एउटा बेसिया जस्तो उसलाई सोच्थ्यो अनि त्यहाँदेखि गन्दैन थियो सामरी स्त्रीलाई कसैले गन्दैन थियो बिचरा त्यहाँनिर अरूमा दिँदैन थियो होला क्या गाउँमा पानी भर्नु चाहिँ यो चाहिँ यस्तो खालको आइमे हो यस्तो खालको हो भनेर चाहिँ त्यही याकुबको इनारमा मात्रै उसले पानी चाहिँ त्यो गाईबस्तुहरूले खाने पानी मात्रै ऊ पाउँथ्यो त्यहाँनिर भर्नु जान्थ्यो भन्छ आज पानी भर्नु जानेहरू त कसरी जान्छ बस्तीतिर हामी जान्थ्यौँ नि जाँदाखेरि सबै साथीहरू मिलेर जान्थ्यौँ तर उसलाई त एक्लै पारेको थियो कसैले गन्दैन थियो मान्दैन थियो यो चाहिँ यस्तो खालको हो भनेर उसलाई गन्दैन मान्दैन थियो अनि त्यहाँदेखि ऊ चाहिँ एक्लो भएर त्यसरी जाँदै गर्दा प्रभु यीशुसँग भेट भएको छ भन्दैन थियो होइन यता पढ्दै जानुभयो भनेदेखि नि चेलाहरू पनि त्यहाँनिर छक्क परेको छ भनेको छ क्या कस्तो खालको प्रभु यीशु हौ यस्तो आइमीसँग यस्तोसँग नि बोलिरहनु भएको छ भनेर तपाईँ पढ्दै जानु भने पाउनुहुन्छ अनि चेलाहरू पनि रिसाए जस्तो वाद विवाद गरेको छ त्यहाँनिर अनि उसलाई हेर्नु सक्दैन थियो होला देख्नु सक्दैन थियो होला के कुरा काट्थ्यो होला ऊ बढ्नु खोज्थ्यो उसको आत्मिक जीवनमा अनि उसको हिँडाइमा उसको जीवनमा ऊ पनि त मान्छे हो हिँड्नु खोज्थ्यो होला तर मानिसहरूले उसलाई के गर्थ्यो खुट्टा तान्थ्यो यस्तो त्यस्तो भनेर उसलाई आत्मिक जीवनमा बढ्नै दिँदैन थियो होला प्रिय आज तर सामरी स्त्रीसँग पनि प्रभु यीशुको भेट भएर त्यो स्त्रीबाट चाहिँ प्रभु यीशुले के गर्नु खोजिरहनु भएको थियो आज त्यो स्त्रीबाट चाहिँ प्रभु यीशुले नि धेरै मानिसहरूको आत्मा बाँचोस् भन्ने चाहिँ आज प्रभु यीशुको योजना थियो त्यही भएर त त्यो सामरीमा गएर उसले बताएपछि चाहिँ त्यहाँ धेरै आत्माहरू बाँचेको विश्वास गरेको कुराहरू आज तपाईँ मैले यहाँ पाउँदछौँ पढ्दै गर्ने प्रिया आज तपाईँ र मेरो जीवनमा त्यस्तै मानिसले भन्छ के भन्छ उत्ताप चढावहरू आउँछ तर तपाईँ र मेरो जीवन चाहिँ कति बहुमूल्य छ प्रभु यीशुको योजना तपाईँ र मेरो जीवनमा के छ भनेर त्यसलाई चाहिँ तपाईँ र मैले पछ्याउनु पर्ने हुन्छ यो वचनले चाहिँ त्यसरी सिकाउँदछ हालेलुया मानिसको कुराहरूले त तपाईँ र मलाई जहिले पनि खसाल्ने तल झार्ने मात्रै सोच्छ आज जो ओह्रालो लागेको मृगालाई ओह्रालै खेद्छ अरे क्या मान्छेले अनि केही पर्यो भने उसैलाई खेदो गर्छ भन्छ तर तपाईँ र म त्यसमा होइन प्रभु यीशुको उपस्थितिमा प्रभु यीशु भित्र भएर प्रभु यीशुको वचन भित्र भएर तपाईँ र म जिउँछु भने आज तपाईँ र म एउटा साँची जीवन जिउन सक्छौँ अनि भोलिको दिन परम प्रभुले राखिदिनु भएको भोलिको आशिषको दिनलाई नि तपाईँ र मैले नि यो शारीरिक आँखाले नि देख्न सक्छौँ नि देख्न सक्छौँ मैले देखेको छु यहाँ देखिरहेको छु हिजोको दिनमा कस्तो थियो मेरो जीवनमा आज प्रभु यीशुले यो ठाउँमा ल्याउनु भएको छ हालेलुया अबहरूलाई यस्तो लाग्दै होला आमाहरूलाई मात्रै भन्छ कि क्या प्रभु यीशुले पनि आमाहरूलाई मात्रै पो बोल्छ क्या बाबाहरूलाई त छुट्ट्याएको छुट्ट्याएकै भनेर तपाईँहरूलाई त्यस्तो लाग्दै होला होइन तपाईँहरूले उत्पत्तिलाई पनि पढिदिनुहोस् आज म चाहिँ प्रभु यीशुको प्रेजेन्टलाई मैले थाहा गरिरहेको छु अनि आज तपाईँ र मैले नि भोलिको दिन तपाईँहरू टेन्सन नमान्नुहोस् है आज म यस्तो छु मलाई टेन्सन छ मलाई निराश छ मलाई फिक्री छ शान्ति छ मलाई पीडा छ मलाई मात्रै भएको होला मलाई त्यस्तो लाग्थ्यो प्रिया आज त्यस्तो होइन त्योभन्दा चाहिँ महान चाहिँ प्रभु यीशु हुनुहुन्छ है त्योभन्दा महान चाहिँ प्रभु यीशु हुनुहुन्छ यो संसारलाई बनाउनु हुने पनि प्रभु यीशु हुन्छ आज हामीलाई लड्नु दिनुहुन्छ प्रभु यीशुले गिर्नु चाहिँ दिनुहुन्न लड्नु दिनुहुन्छ उठाउनुहुन्छ आज एउटा इक्जाम्पल मेरै छोराको इक्जाम्पल ल्याउन मेरो नानी उठ्दै लड्दै कति चोट लाग्थ्यो मोटो थियो कति चोट लाग्थ्यो पिल्छिन्थ्यो कहिले यो दाँत ठोक्काएर कहिले हातहरू पिल्छाउँथ्यो मैले मेरो नानी लड्यो भनेर मैले बोकेको गर्नु नि यसरी हिँड्नु सक्थ्यो कुजे हुन्थ्यो होला नि हो अब बोकेको गर्दा त हिँड्नै त सिक्दैन अनि कहाँबाट हिँड्नु सिक्छ प्रिया प्रभुले तपाईँ मलाई लड्नु पनि दिनुहुन्छ तर उठाउनु पनि हुन्छ म टिट्याउँथेँ नि त मैले मेरो नानी लड्यो भने उठायो म साह्रो नानी जाति भयो होला भने चुपो लाग्थ्यो प्रभुले नि मलमपट्टि वचनद्वारा तपाईँ मलाई गर्नुहुन्छ हालेलुया आमाहरूलाई मात्रै प्रभु यीशुले त भन्नुहुँदैन बाबाहरूको त यादै छैन भनेर तपाईँहरूलाई लाग्दै होला तपाईँहरूलाई उत्पत्तिलाई नि हेर्न सक्नुहुन्छ उत्पत्ति मैले अलिक देखेँ उत्पत्तिमा के भनेको छ 33 इसाइलीले त्यो लुगा च्यातेर भने यो त मेरो छोराकै लबेदा हो जङ्गली पशुले त्यसलाई खाएछ क्या हो निसन्देह यसोपलाई क्या धुजा पारे होला भनेर भनिरहेको छ यहाँनिर अझै तलतिर तपाईँहरूले पढ्दै जानु भने यहाँ चाहिँ पुरै
पुरै मैले पढेको छुइन त्यो बाउलाई चाहिँ नि के गरेको छ भने त्यो छोरालाई चाहिँ आज मारेछ खाएछ भनेर ढाटेर चाहिँ नि उसको लबेदामा एउटा बोका मारेर चाहिँ चोबेर चाहिँ बाउलाई त्यो यसुको लबेदा चाहिँ देखाएर चाहिँ उसलाई चाहिँ त्यहाँ निराश पारेको कुराहरू छ अनि बिचरा हेर्नु त बाउ पनि त सुर्ताउँदो रहेछ नि त आज बाउ पनि सुर्ताएको छ मेरो छोरालाई जङ्गली पशुले खायो होला धुजा धुजा पार्यो होला छैन भने कति टेन्सन लागिरहेछ बाउले यहाँनिर बिलाउन गरेको छ अलिक तलतिर तपाईँ र मैले हेर्दै गयो भने आज उसले भाङ्रा धसेर आज सोक गरेर बिलाउन गरेको छ अनि मेरो छोरालाई खाएछ कति टेन्सन हुन्छ आज एउटा छोरा शारीरिक छोरालाई त्यस्तो मान्छ माया लाग्छ भने परमप्रभुले तपाईँ र मलाई आफ्नो हातले बनाउन कति वास्ता गर्नुहुन्छ प्रिया आज तपाईँ र म बहुमूल्य छौँ अनि खाएछ कति टेन्सन मानेको कुरा बिलाउन मानेको कुरा छ तर त्यसरी बिलाउन मानेर आज हेर्नु त त्यस्तै हुन्छ नि त हामी पनि कति टेन्सन मान्छौँ नानीहरू कहाँ गयो के गर्यो कसो गर्यो भनेर तपाईँ र मलाई त्यस्तो फिक्री हुन्छ तर हेर्नु त भोलिको दिन उहाँ छोरा त उयो भइरहेछ मन्त्री पो भइरहेको छ त पछाडि छैन उसलाई टेन्सनै मात्रै छ आज यसो चाहिँ आज त्यो धनी भएर राजा भएर मन्त्री भएर ऊ चाहिँ पछाडि त्यही उसको छोराहरू गएर त्यहाँनिर उसकैबाट अन्न किनेर अनिकाल लागेको छ मिश्रमा अनि त्यो अन्न किनेर ल्याएको छ त्यही ठाउँदेखि हेर्नु त आज हामी टेन्सनै मात्रै मान्ने होइन फिक्री माने होइन मेरो छोरा आज त्यहाँ परमप्रभुले हेर्नु नि कहाँ लगेर के बनाउनु भएको छ हामी चाहिँ सुर्ता मान्छौँ अनि आज बा हाम्रो पनि छोराछोरीदेखि नाति नतिना पुस्ता यो ठाउँमा छ बा मन्त्री हुने हो नि बा बिनेलर हुने हो भएन अर्को के भन्छ बिजनेसम्यान हुने हो होइन करोडपति हुने हो त्यस्तो पो सोच राख्नुपर्छ तपाईँ र मैले आज तपाईँ र म निराश हुने हे समस्या के हो नेपाली हाम्रो सोच्ने ए भन्ला यस्तो अरे यस्तो खाल अरे तिनीहरू पनि त्यस्तै पो होला यो कस्तो खालको सोच हो विचार म छक्कै पर्छु आज तपाईँ र म त यो प्रभु यीशुको आशिषको देशमा छौँ हाम्रो छोराछोरी नाति नातिना पनि त्यस्तो नि हिजो मेरो श्रीमानले उयसमा घरै छेउमा भनिरहनु भएको थियो आज हामीले त नाति नातिना खेलाएको हाम्रो छोराछोरीको झ्याइँ झ्याइँ बिहे गरेको पो देख्नुपर्छ त भनिरहनु भएको थियो मैले त देख्थेँ त मैले बच्ने त्यत्तिकै बोलेको छुइनँ त म त यसो गर्थेँ सिरानी राख्थेँ क्या क्याममा सिरानी राख्थेँ अनि यसो गरेर तिनीहरूलाई चाहिँ मान्छे भनेर नि मान्छे बनाएर चाहिँ म प्रचार गर्ने मान्छे है आमासँग वचन बोल्नुपर्छ भनेर सिरानी राख्थेँ सिरको ठाडा पार्थेँ पानीको बोतल तिनीहरूलाई चाहिँ मान्छे बनाएर नि म चाहिँ त्यसरी म प्रचार गर्ने मान्छे हो अनि साँच्ची नै त्यो त बोल्दैन नि त त्यो निर्जीव कुरा हो बोल्दैन तर त्यो सास नभएको नै म त कति आश गरेको रहेछु त्यो मान्छे भनेर अनि त्यसरी म वचन बोल्ने मान्छे हो त यस्तो त्यस्तो भनेर यसरी बोल्थेँ अनि आज त्यो मैले त एक्टिङ मात्रै गरेको साँच्चै नै त्यसरी नै वचन बोल्नै पऱ्यो प्रब्लम महिमा होस् अनि आज त्यसरी आज प्रभु त्यसरी देख्नु पर्दो रहेछ क्या सपना अनि सोचहरू नि हाम्रो परिवर्तन जहिले यो माइन्डमा त्यो नराम्रै कुरा आयोले त्यसरी त मेरो छोराछोरीले पाप गर्यो होला भुल गर्छ होला भनेर गर्दा गर्दा स्वात्तै बाढी आएर बोगाएर लगाउँ त एक दिन समस्या आएर त्यो सोच तपाईँ मेरो त्यस्तो हुनुहुँदैन आज यस्तो ठाउँमा छौँ आज यसोपले त्यस्तो सोचेको थियो परमप्रभुको योजना अर्कै थियो यसोपको जीवनमा हो उहाँ मन्त्री भइरहेछ पछाडि आफ्नो अनिकाल लाग्दा त्यहीबाट अन्नहरू ल्याएको कुराहरू तपाईँ मैले यहाँ पाउँछु आज मैले भन्नु खोजेको चाहिँ आज म पनि यहाँ आएर यसरी वचन बोल्छु यस्तो त्यस्तो भनेर त मैले त सोच त गरेको थिइनँ र पनि म प्रभुको काम चाहिँ गर्छु त्यो ठाउँमा गएर भनेर मैले सानो सोच राखेको थिएँ प्रभु यीशुको चाहिँ ठुलो विचार रहेछ क्या हाम्रो जीवनमा सैतानले चाहिँ त्यो मार्नु खोज्छ क्या त्यो हाम्रो जीवनको यो हाम्रो जीवनको प्रभु यीशुको योजनाहरू इच्छाहरू तपाईँहरूलाई मैले भन्नु खोजेको तपाईँहरूको सम्बन्ध टुटेको होला तपाईँहरूको कति कुराहरू नोक्सान भएको होला तपाईँहरूलाई आफ्नो श्रीमान श्रीमतीबाट प्रेम छोराछोरीबाट आफ्नो आफन्तबाट आफूले माया गरेको व्यक्तिहरूबाट तपाईँहरू अलग हुनुभएको छ तपाईँहरूलाई टेन्सन लागेको छ फिक्री हामीलाई मान्छे हो आज हामी त्यो कुराहरूबाट हामी कोही बेला म त्यस्तोबाट परेर आएको है मेरो जीवनमा मैले धेरै कुराहरू भोगेको छु होइन अनि त्यस्तो हुँदाखेरि कस्तो हुन्छ भन्ने एउटा ब्याउने गाईलाई थाहा हुन्छ भन्छ
उनीहरुलाई थाहा हुन्छ कस्तो हुन्छ मेरो जीवनको अर्थै छैन मलाई आमा बाबुले किन जन्माए म किन यो ठाउँमा छु भन्ने त्यस्तो टेन्सन हुन्छ तर परमप्रभुले तपाईंले मेरो जीवनमा ठूलो योजना राख्नु भएको छ अनि परमप्रभुले चाहिँ तपाईंले मलाई नि माथि उचाल्नु हुन्छ जसरी यहाँ योसेफलाई चाहिँ त मिस्रीको आज के बनाउनु भएको छ मन्त्री बनाउनु भएको छ आज हेर्न त प्रभु येशूको योजना कस्तो थियो आज तर योसेफलाई योसेफलाई चाहिँ बल दिनुभयो क्या प्रभु येशूको योजनामा बढ्नको निम्ति बल दिनुभयो अनि योसेफ के भएको छ त्यहाँ उन्नतिमा बढेर गएको छ हालेलुया आज भोलिको दिनमा हाम्रो आउने भावी सन्तान पनि यो देशमा उन्नतिमा बढेर जान्छ राम्रो हुन्छ असल हुन्छ ठुलो काम गर्छ ठुलो प्रभु येशूको योजना छ अघि मैले भने नि त प्रभु येशूको योजना छ भविष्य छ प्रभु येशूमा आज प्रभु येशूले चाहिँ तपाईँ र मलाई आज उच्च पार्नुहुन्छ तर तपाईँ र मेरो सोचाइ र विचारले चाहिँ हामीलाई सानो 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 सानोदेखि आज माटोमै मिलाउनु खोज्छ तर तपाईँ र म आज प्रभु येशूको प्रभु येशूको योजना बोकेको मान्छे हो आज प्रभु येशूले नै तपाईँ र मलाई समयमा बढाउनुहुन्छ हालेलुया हालेलुया अनि आज यहाँ अर्कोलाई पनि म हेर्नेछु यो त त्यहाँनिर मैले दिएको छुइनँ आज प्रभु येशूको योजना भित्रको मान्छेहरू हो हामी अनि प्रभु येशूले तपाईँ र मलाई समयमा चाहिँ उच्च पार्नु नै हुन्छ पार्नै हुन्छ तपाईँहरू निराश नहुनुहोस् तपाईँहरूलाई के बन्ला मान्छेले खुट्टा तान्ला यस्तो भन्ला होइन तर त्यसमा होइन प्रभु येशूको उपस्थिति र प्रभु येशूको वचनमा तपाईँ र म रहनुपर्छ अनि त्यही रहेको कारणले आजको दिनलाई मैले देख्न पाएको छु यो ठाउँमा यो ठाउँमा हालेलुया अनि आज यहाँनिर हामी कुनलाई हेर्छौँ भने एलियालाई पनि तपाईँ र मैले देख्न सक्छौँ है एलिया आज त्यो समस्यादेखि हो तपाईँ र म प्रभुमा बढ्दै जाँदा प्रभुमा वचन बोल्छौँ पढ्छौँ आज मलाई पनि टेन्सन फिक्री आउँछ बढ्छौँ आज गीत क्रोस गाउँछौँ सेवाका हिँड्छौँ तर पनि तपाईँ र मलाई त के आउँछ समस्याहरू आउँछ नि आउँदैन होइन यहाँ एलिया पनि त आज त्यो वेदीमा आगो झार्ने व्यक्ति थियो नि त त्यो आगो झारेर प्रार्थना गर्दाखेरि के भएको थियो भस्म भएको थियो त्यति साह्रो शक्तिशाली व्यक्तिलाई त एउटा त्यो एलिजेबेथ भन्ने एउटा छोरी मान्छेले उसलाई हप्काउँदाखेरि के भएको छ ऊ भागेको छ त्यहाँबाट भागेर एउटा ओडारमा मरुभूमि डाँडामा गएर यहाँ बसेको कुराहरू तपाईँ र मैले पाउँछु त्यहाँ भाग्दै गर्दाखेरि पनि परमप्रभुले चाहिँ एउटा कागलाई पठाएर यहाँ मैले पढिनँ पठाएर के गर्नुभएको छ त्यहाँ त्यसलाई खाऊ उठ अनि पानी खाऊ भनेर उठाएर चाहिँ के गरेको छ त्यो खानु लाएर चाहिँ तिम्रो यात्रा लामो छ भनेको छ अनि उसले त्यहाँ त्यो खाएर के गरेको छ 40 दिन 40 रात आज ऊ हिँडेको छ त्यहाँनिर उठेको छ भोजनको तागत पाएर अनि तपाईँ र म त झन् परमप्रभुको वचनको तागत पाएको व्यक्तिहरू आज तपाईँ र म आज लडतरको व्यक्ति होइन अनि आज खाएको छ भनेको छ आज त्यही खाएर त होला नि त एलिसा अहिले झन् फेलाइ परेको छैन भन्छ बल पाएर स्वर्ग डाइरेक्टै गयो है क्या नमरिकन भोलि पर्सि तपाईँहरूमा स्वर्गमै गएर सोध्नुपर्छ कहाँ छ भेट त हुन्छ वा होइन अहिलेसम्म पत्तै पाएको छैन भन्छ एलिसा तर तपाईँ र म पनि आज परमप्रभुको परमप्रभुजी तपाईँ मेरो पक्षमा हुनुहुन्छ है एलिसा थाकेको थियो नि त हारेको थियो तर कागलाई कसरी जुटाएर के गरेर पनि आज त्यहाँनिर भोजन दिनुभएको अनि खाएको कुराहरू तपाईँ र मैले यहाँ वचनमा पाउँदछौँ अनि एलिसा आज खाएर अनि ऊ चाहिँ आज बलवान भएर आज हिँडेको कुरा आवाजलाई सुनेको काने खुसी आएको छ उसको यता पढ्दै गयो भनेदेखि भन्नुहुन्छ परमप्रभुले तपाईँ र मलाई बोल्नुहुन्छ तर तपाईँ र म चाहिँ त्यो सांसारिक कुराहरूले नि तपाईँ र मेरो त्यो दिमागलाई नि सबै बन्दा गरिदिएको हुन्छ अनि तपाईँ र म कहिले पनि आत्मामा बढ्न सक्दैनौँ अनि आज तपाईँ र म निराश नहौँ हताश नहौँ अनि परमप्रभुको वचनलाई हृदयमा राखेर परमप्रभुको वचनलाई शिर उपर गरेर परमप्रभुको उपस्थितिमा तृष्णा गरेर आज तपाईँ र म चाहिँ उहाँको राज्यमा बढ्नुपर्छ भन्दै आजको यो वचन म यहीँ राख्न चाहन्छु फेरि सबैलाई जय मसीह।